एक बाइट होइन यो नास्तिरै आउँछ ओहो हो मिठो छ परेर थिचे है मैले मिठो छ सबै खाइदिए ल है साथीहरू मेरो बाल त्यो मजा आउँछ करेला पछि यो खाँदा त राधे म त एक प्याकेट चाउचाउ एकैचोटि खाएर हुन्छ यहाँ 2 प्याकेट छ साथीहरू के पर्यो साथीहरू यस मिल्कसेक नमस्ते दर्शन स्वागत छ हजुरहरूलाई हाम्रो एमएस ब्लगको मुकबाङ भिडियोमा हजुरहरू सन्चै आरामै हुनुहुन्छ हामी एकदम सन्चै आरामै छौँ फेरि पनि हामीहरू माझ आइसकेका छौँ नयाँ मुकबाङ भिडियो लिएर हजुरहरूको आजको हाम्रो चाहिँ एमी टाइपको फुडहरू छ आजको हामीसँग एमी फुडलाई पनि हामी न्यू गेम फन्नी गेम लिएर आउँदैछौँ स्पिन द व्हिल त्यो गेम छ अलिक खतरै टाइपको हामीले चाहिँ यसमा आज चाहिँ यो व्हिल स्पिन द व्हिलको चाहिँ लट्टी यसमा चाहिँ के पर्छ त्यो अनुसार हामीले आजको मुकबाङ भिडियो गर्छौँ हामीसँग आइटमहरू पनि भेराइटी डिफ्रेन्ट छ यहाँ छ के छ हामीसँग यो करेन्ट नुडल छ विथ एग मिक्स अनि यतापट्टि छ इत्तो करेला यता छ सनी साइड अफ एग यता चिकन लेग फिस यहाँ पिरो डल्ले राजा हुनुहुन्छ यता फेरि यहाँ हामीसँग लेमन एक बिग साइजको लेमन हुनुहुन्छ यता यहाँ मटन साँधेको आज है चट्टा मटनलाई साँधेको छ यता अर्ग्यानिक टमाटो गोलभेडा पनि छ हामीसँग यता छ यो के छ फेरि घिउ कुमारी छ साथीहरू कुमारी पनि हुनुहुन्छ यता घिउ पनि कुमारी पनि फेरि विथ अनि यहाँ कुरमुरे ड्राइगन फ्रुट अनि यहाँ मिल्क सेक पनि छ फेरि हजुर तित्तोमा पिरो हुँदा मिल्क सेक साथीहरू यो चाहिँ गुलियो आइटम छ गेम आज खत्रै टाइपको फनी टाइपको हामीले हेर्छौँ कसको भाग्यमा के पर्छ स्पिन द व्हिलमा चाहिँ हेर्नु होला के पर्छ झेल गर्न पाइँदैन झेल हुँदैन जे पर्छ त्यसलाई अनि टक्क एक बाइट मजाले खान पायो खोर्सानी पर्यो भने एउटा टोक्नै पर्यो अथवा त्यो पर्यो कागती पर्यो भने एक बाइट नै गर्ने हो पनि ओहो बिग बाइट छ एक बाइट गर्ने सक्यो अनि फेरि अर्को दोहोऱ्याउने ल ओके अब तपाईँहरूलाई हामीलाई ढिला नगरिकन हामी पनि यो गेम सुरु गरिहालौँ बाहनादार एकदम एमी फुड छ साथीहरू आज एकदम यो पहिला मिठो पनि छ यो सुरु गरौँ यो चाहिँ यहाँ तपाईँलाई स्क्रिनमा देखिनु छ पछि अब तपाईँले हेर्नुहुनेछ हामी यहाँ सुरु गरौँ ल फर्स्ट कसले गर्ने ल फर्स्ट तिमीबाट ल यहाँ अब यहाँ प्ले गर बिचमा प्ले टक्क देखाएर प्ले गर नजिकै लगाएर देखाऊ रोकेपछि 5 सेकेन्डमा चाहिँ यो टक्क एकदम राउन्ड के पर्छ यहाँ ठ्याक्क थाहा आउँछ है साथीहरू हामी चाहिँ स्क्रिनमा राखिदिन्छौँ पछि ल 1 2 3 गो थिचौँ यो मैले थिचेपछि मलाई पर्छ नि मैले खाने हो रोकेपछि त्यसलाई के पर्यो साथीहरू कुरकुरे परेर चाहिँ वाउ कुरकुरे पर्यो मलाई ल अब हजुर गर्छ कुरकुरे परेर चाहिँ भाइ कुरकुरे पर्यो साथीहरू ल अब माई टर्न इज गोइङ द नाउ टमाटो यो नि 1 बाइट होला ल यस्तो पऱ्यो के अनलकी के म तर फाइदाजनक छ हेल्दी नै छ फर्स्टमै माथि टमाटो भनेर लेखेको छ है साथीहरू हेर्नु होला माथि आउँछ है अब म थिचौँ देखाउनुहुन्छ आफ्नो यस्तो साइडबाट के पऱ्यो हेर्नुहोस् है ल साथीहरूले पहिला हेर्नुहुन्छ एलोभेरा ल टेक इट ओहो यो एलोभेरा मलाई साह्रै झ्याउ लाग्छ गाह्रो हुन्छ खाएको पनि हेर्नुहोस् है साथीहरू कस्तो रमाइलो छ तपाईँहरूलाई चाहिँ हाम्रो उद्देश्य भनेको एकदम रमाइलो गर्ने हो हजुर हाम्रो मुकबाङको चाहिँ हजुरलाई खाने भन्दा पनि रमाइलो होस् हजुरलाई हेर्दाखेरि मुकबाङको साथ भन्ने हो त्यसो त मेरो पालो अब आयो मैले गरिहालेँ
करेला यहाँ यसरी हेर्नु है माथि चाहिँ अल्फाबेटमा आइरहेको हुन्छ करेला भनेर टक्क लेखे करेला पर्दियो अब मलाई करेलै मन नपर्ने एक बाइट होइन यो मास्तिरै आउँछ ओहो ल मिठो छ करेला थिचेँ है मैले मिठो छ सबै खाइदिए ल है साथीहरू मेरो पालो करेला चाहिँ यति मिठो लाग्छ भने मलाई अरू कति मिठो लाग्ला यता यसो के पर्यो भइसक्यो त उता देखाइसक्नु एक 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 ओहो एक परेछ साथीहरू मलाई एक थरी चाहिँ नमिठो पऱ्यो क्या मैले हाफ करेला फर्क लागि खाइदिएँ है साथीहरू उहाँलाई एक पर्यो अब मेरो पालोमा स्पाइसी नुडल्स पर्यो यस यामी यामी यो करेला तितो पछि स्पाइसी पर्दा कति मजा आउला आहा ल पखाइ यहाँ कस्तो मजा आउँछ करेला पछि यो खाँदा त राधे म त एक प्याकेट चाउचाउ एकैचोटि खाएर हुन्छ यहाँ 2 प्याकेट छ साथीहरू मिठो भनेपछि यस्तो गर्छिन्छ क्या एक गाँसमा एक प्याकेट ल मेरो त्यत्रो करेला पनि त अहिले झ्याप्पै खाइन्छ नमिठो चाहिँ मैले खाइनँ साथीहरू यहाँ कमेन्ट गर्नुहोस् मैले आधी करेला झ्याप्पै खाँदाखेरि चाहिँ के पर्यो एक पर्यो एक पर्यो फेरि मलाई खेल हुन्छ है क्या यसमा पनि खोइ एक पर्यो साथीहरू दुइटै एक मेरो भागमा म त एकैचोटि ल मेरो पालो आइसक्यो र यहाँ चक्का घुमिरहेछ हजुर त्यो यस मटन साँधेको एमयु टिटिटिओएन परेछ मलाई सबै चिज पऱ्यो ठिक छ साथीहरू यो डल्ले नपऱ्यो भने अब यो डल्ले पर्ला ल मेरो पालो अब मिठो भएछ मटन के पर्यो साथीहरू यस मिल्क सेक ल मेरो त मिठो चिज पर्यो साथीहरूको ओहो ल ढिलो नगरौँ है उहाँले मिल्क सेक खाइरहनुहुन्छ मैले पनि सुरु गर्दै आएँ यस्तो मिठो एलोभेरा एलोभेरा भन्न गाह्रो भयो एलोभेरा परेर चमाक्छु त्यो स्वाट गरिहाल्नु न ढिलो भयो त्यो अहिलेसम्म चाहिँ डल्ले खोर्सानी परेर चाहिँ साथीहरू नपर्दैन थियो बाबा मलाई कुरकुरे म त खोर्सानी भने कस्तो तर्सी राति कुरकुरे साथीहरू कुरकुरे दुई तिनवटा सात ठुल्ठुलोहरूलाई कुरकुरे पर्यो कुरकुरे है साथी मलाई पनि यस्तो गर्ने हो कि कुरकुरे भनेपछि त झ्याप्पा खाने हो मिठो अब चाहिँ कागती तिम्रो एलोभेरा तिम्रो खोर्सानी तिम्रो करेला मेरो मटन चिकन लेग पिस मेरो गाह्रो एक छैन अब फेरि गर्नु पर्यो एक छैन एक सक्यो साथीहरू
ल फेरि गर्छु ल त्यही एकै पर्दो रहेछ के हो दुईचोटि पर्छ भनेर दुई थरीमा दुईचोटि दुईवटा मात्रै राखेको ल के पऱ्यो है साथीहरू कुरकुरे त्यही पर्दो रहेछ क्या धेरै कुरकुरे पर धेरै अब यो चाहिँ हामीले चिकन लेग पीस और बड़े मियाँ छोटे मियाँ को बड़ा बड़ा चिकन लेग पीस आया रे रोटी में एकदम मिल रहा है खाने में आज बहुत बढ़िया है मेरो बाबु साथीहरू अहिलेसम्म चाहिँ मिठै भइरहेको छ है साथीहरू यो एलोभेरा मात्र हुनु मिठो त एक के हो एक री अगेन फेरि गर्नु पर्यो मन नभएको है अन्ले एलोभेरा एलोभेरा तिम्रो कागती तिम्रो करेला तिम्रो खोर्सानी तिम्रो तर लेकिन चिकन लेग पिस मटन नुडल्स मेरो आइसक्यो अहिले 12 गाउँको प्रभाव परेको छ नि त हल्का सुपर हिट 12 गाउँ मिल्क सेक आयो मिल्क सेक ल पालो यहाँ मिल्छ ल मिठो पालो ढिलो गर्ने होइन भने छिरो सट्टा निली हाल्ने हो नि त माथितिर आउँछ क्या कतिचोटि आउँदो रहेछ यो 5 सेकेन्डमा चाहिँ यसको चिट्ठो विनर हुन्छ मटन ल मटन आयो साथीहरू बल्ल उसको उहाँको मटन आएको छ अब मेरो हेरिहाल्नुहोस् फेरि छिटो यहाँ ड्राइगन फ्रुटहरू फेरि नुडल्स आयो आयो लेमन बर्बादै खत्तमै भइगयो नि यत्रो लेमन पनि आयो सबै खाएँ मैले त भाइ मैले नखाएको भने चाउचाउ करेला अब यो ड्राइगन फ्रुट बाहेक एभ्रिथिङ गोलभेडा नि खाइसकेँ मैले सब खाइसकेँ यो एउटा पराएन खोर्सानी खाएको परेकै छैन किन आएन खोर्सानी के पऱ्यो साथीहरू मैले देखाएको छैन चिकन लेग पिस के खाएको र दाँत कोडिँदो रहेछ चिकन लेग पिस मटन चिकन लेग पिस स्पाइसी नुडल यस बल्ल यो चाउचाउ त कस्तो त्यो गरिहालेँ चाउचाउ सकिन्छु म अब हुन्छ नानी मेरो पाली साथीहरू चप्पलैछु साथीहरू करेला पऱ्यो साथीहरू ओहो कता भयो देखाइस न करेला दुईटा थियो करेला फिनिस फेरि करेला मलाई त्यस्तो हुँदैन होइन सिँगै 1 बाइट खा त्यही भएर म बाटो भएर पहिला 1 बाइट गरेछ नेक्स्ट मैले त नुडल्स कागती खाएर कस्तो अमिलो भयो स्पाइसी नुडल्स सक्यो नुडल्स त नो चान्स त्यही चुपचाप पनि गर्न पाइँदैन है त ल पालो ए करेला त्यसो चोबेर खान पाइन्छ
नुडल्स सकिदिन्छु म 2 प्याकेट नुडल्स आज सकियो नुडल्स मन पर्छ ट्राई गर्नै पर्दैन मैले त एलोभेरा पनि 2 चोटि खाएँ ल पालो पालो पहिला त्यहाँ गर्ने नि कुरा गर्ने निलेको न कस्तो गाह्रो के पर हेर्ने नि त के पर्यो होला कुरकुरे मैले उसलाई उहाँलाई कुरकुरे पर्यो कुरकुरे धेरै गर्छ टमाटो पर्यो है ल सुरु तिम्रो गर्नु अलिक छिटो गर न ढिलो भयो क्या के पर्यो मलाई टमाटो खाइसकेँ त एउटा केटा बिच्चिका खाएर हुन्छ सानो ल 3टा खाने ल काटेको दाँतै कुऱ्यो भाइ करेला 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 सक्यो साथीहरू खाएर करेला मिल्कसेक मिल्कसेक उहाँको मिल्कसेक मेरो पालो आइसकेको छ यहाँ मिल्कसेक एकैचोटि आउँछ कि हो ल मेरो पालो साथीहरू कस्तो मिठो छ है मिल्कसेक लेमन यस मलाई त्यही दाँत कुडिया छ अब मलाई चाहिएन अब अरू जे परे नि खाइदिन्छु बरु म अब त के छ खोर्सानी बरु खाइदिन्छु त्यो मिल्क कागजले दाँत कुडिया छ मेरो मिल्कसेक मेरो मिल्कसेक ल छिटो तिम्रो फालो तिम्रो पनि गरिदिइहाल है मलाई मिल्कसेक परेको छ ढिलो भयो मटन पऱ्यो तिमीलाई उसको मटन पऱ्यो अब मेरो पालो गेम लामो भयो छिटो गर्नु पऱ्यो मिल्कसेक खाइसक्यो मिल्कसेक तामा ड्राइगन फ्रुट यस बल्ल आयो आइटम ल छिटो तिम्रो एउटा बाइट चाहिँ स्वादलाकै खानु पऱ्यो यो चाहिँ खानुपर्ने भइसक्यो यो एकदम पिरो तितो खाएर अन्त बुढो खाएको थियो मिठो हेर न के पर्यो मिल्कसेक चाहिँ धेरै पर्छ मिल्कसेक धेरै नै रहेछ नि त स्पाइसी नुडल्स र मिल्कसेक नै धेरै छ नि त यहाँ क्वान्टिटी पनि हामीसँग धेरै छ मिल्कसेक पर्यो यसले पनि झेल गर्छ क्या होइन यसमा हामीले भोल्युम धेरै राखेको छ नि त यहाँ ग्राफिकमा हामीले भोल्युमै धेरै छ तिम्रो पालो खान पाइएन तिम्रो पालो उता देखाएछ नि पऱ्यो स्पाइसी नुडल्स पऱ्यो ल उता देखाएछ नि स्पाइसी नुडल्स फर्स्ट टाइम पऱ्यो है उसलाई दामी छ क्या एकदम स्पाइसी भनेपछि मिठो त्यसै लागिहाल्छ माई टर्न मिठो साथीहरू मिठो एग छैन मैले खाइदिएँ सबै मेरो भाइमा पऱ्यो एकलाई नि चार पिस चारवटा राखेर आउनु पर्ने छ स्पाइसी नुडल्स ल कसको मेरो देखाइदियो क्या तिम्रो पालो तिम्रो पालो मेरो पालो होइन अब चाहिँ पुग्यो यो डल्ले कहाँ गयो क्या ड्राइगन फ्रुट डल्ले खोर्सानी त हराए जस्तो छ बाबु नपरोस् परेन क्या नपर्नु त्यो पर्छ त्यो ड्राइगन के अरे छ त डल्ले चिकन लेग पिस ल चिकन लेग पिस
अब मैले नखाएको के छ सबै खाएँ मैले डल एउटा टमाटर बाँकी छ टमाटर कुरकुरे कुरकुरे चाहिँ धेरै छ कति मिनट जति भयो स्पाइसी नुडल्स ल तिम्रो गरिहाल्छ बहुत खाइयो आज स्पाइसी विथ अनियन लेमन छैन लेमन सब्जी खाइदियो यसो हेर न टमाटो होइन डल्लेको हरायो क्या डल्ले छ त अहिले लास्टमा मुटु पोल्छ त होला सुरुङ खान पाए हुन्थ्यो एक आयो एक छैन चिली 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 आयो आएन भने आयो राम्रो छ चिलीको त्यो खाएर मिर्ची खानु पाए हुन्थ्यो बाबा दिवस पार्नु भयो नि लास्टमा पिरो रहेछ हो पिरो भयो कि डाइगन म त मुटु पोल्छ अब यो चलाउनु डर लाग्यो मलाई फेरि यही आउँछ अब साथीहरू पिरो रहेछ हो चिल्ली नपर है मलाई डर लागिसक्यो नि रियान जाने भयो स्पाइसी मुटु ढुक गरेको थियो ओ बाबा ल ल गरिसु अर्थ गर्छ नि खाइसु स्पाइसी नुडल्स साथीहरू मेरोमा नुडल्स पर पिरो हुनु भयो नि फेरि म सक्दिनँ होला है नखाएको स्पाइसी नुडल्स यही परेको छ त खाएको त उहाँको है यो मटन परो खोर्सानी नपर है हजुर मस्त खोर्सानी नपर मेरो ज्यान गयो एक पर मिल्कसेक अब मेरो पाली साथीहरू अब कति लामो गाह्रो भयो मलाई मिल्कसेक के हो मिल्कसेक धेरै रहेछ नि त त्यहाँ चिली थोरै रहेछ अनि अर्को कुन रहेछ थोरै एलोभेरा पर्यो अब यो सक्नु त पर्ने होला हो अब टु टाइम्स गर्ने अब टु टाइम गर्ने गाह्रो भयो गाह्रो भन्दा नि अब धेरै लामो भयो नि त भिडियो साथीहरूलाई पनि हाम्रो भिडियो
फर्जन्नै पिरो भइसक्यो मलाई त एलोभेरा एलोभेरा आधी मात्र एलोभेरा साथीहरू ओहो यो शुद्ध गरेर एलोभेरा कच्चे स्पाइसी नुडल्स टुटा अब मेरो लास्ट यो सेकेन्ड लास्ट यो स्पाइसी नुडल त के छैन इलामको डरले चाहिँ के भयो एलोभेरा एलोभेरा वाह नेक्स्ट गर यहाँ छ त अब एउटा खाइदिन्छु ल मलाई फर्सन मन पर्दै हुन्थ्यो बढिया लगाएर खानु चिकन लेग पिस ल राख्नु मिल्नै सक्दिनँ मैले त एलोभेरा सक्यो साथीहरू लास्ट टाइम अब एकचोटि हो ड्राइगन फ्रुट अब नगर्ने अब सिजन खानु पर्यो यति गर्नु धेरै लामो भिडियो थियो साथीहरू त्यही नै हो हामीसँग सबै खाइसक्यो अब सबै सिद्धियो पनि नि त हामीले सबै यहाँ भएको चाहिँ सबै नै गऱ्यौँ नि त ट्राई त हामीले सबै चिज गऱ्यौँ बवाल थियो चिकन लेग पिस मटन साँधेको एकदम दामी छ मटन चाहिँ कम पऱ्यो हामीलाई मटन टनै छ अलिक हामीसँग चाहिँ खानेकुराको भोल्युम धेरै छ त्यसलाई चाहिँ अलिक बढी बनाएको भएर हामीलाई चाहिँ त्यति पऱ्यो अब यो यामी फुडको पनि यो च्यालेन्जमा आज हजुरलाई इन्जोय गर्ने हाम्रो उद्देश्य हजुरले कतिको इन्जोय गर्नुभयो होला फुल सुरुदेखि अन्तिमसम्म हेर्नु होला कस्तो कसले कति पनिस भयो कस्तो के खायो यो रमाइलो हाम्रो मुखमा भिडियो हो यस्तै रमाइलो भिडियो चाहिँ हामी हजुरमा पस्किरहनेछौँ हजुरले इन्जोय गरिदिनु होला रमाइलो मान्नु होला र नयाँ नयाँ साथीहरूले चाहिँ हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानलमा लाई चाहिँ मन परेपछि हजुरले सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला लाइक सेयर कमेन्ट पनि गर्नु होला र पुराना साथीहरूको सपोर्ट पाएर चाहिँ हामीलाई एकदम पाइरहेछौँ त्यसलाई कन्टिन्यू गर्नु होला र हाम्रो पनि हजुरलाई सपोर्ट रहनेछ भन्दै फेरि हामी हजुरबाट छुट्टिनेछौँ अर्को भिडियो लिएर फेरि आउनेछ त्यतिन्जेलको लागि बाई बाई दर्शक